दर्शकबिन अब भूपेन्द्रले फोन गर्ने केटीलाई घरमा ल्याएर भुन्टीलाई पागलखानामा राख्दैछन् त के हो दर्शकबिन अब आउने भागमा के हुन्छ दर्शकबिन हजुरहरू भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ भूपेन्द्रलाई तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र आफ्नो नाम र ठेगाना पनि लेखिदिनुहोला दर्शकबिन च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने भुन्टीले सासु र नन्दलाई पिटिरहेको बेला भूपेन्द्र त्यहाँ आएर भुन्टीको कानमा हान्छन् र दर्शकबिन उनलाई भने निकै नै बाँधेर राखेका छन् भूपेन्द्रले दर्शकबिन भुन्टीले भने पागल जस्तो गरेपछि उनीहरूले भने बाँधेर राखेका हुन् उन पनि दर्शकबिन भुन्टीले नराम्रो गरेकी छन् दर्शकबिन त्यो नराम्रो उनीहरूले नै बनाएका हुन् दर्शकबिन भूपेन्द्रको परिवारले भुन्टीलाई कति दुःख दिएको छ भनेर भूपेन्द्रले सोचेका छैनन् खालि भुन्टीले दुःख दियो मेरी आमालाई भनेर सोचिरहेका छन् दर्शकबिन तर सत्य कुरा एक दिन पत्ता लागिहाल्ला तर दर्शकबिन अहिले भने भुन्टीलाई निकै नै तनाव दिइरहेका छन् भुन्टीको त्यस्तो अवस्था भएको छ तर भुन्टीको बारेमा राम्रो सोचेका छैनन् भूपेन्द्रको परिवारले दर्शकबिन उन भूपेन्द्रका बुबा अर्थात् भुन्टीका ससुराले मात्र भुन्टीलाई माया गरेको जस्तो देखिन्छ अरूले भने त्यस्तै देखिन्छ अब दर्शकबिन भूपेन्द्रका भाइले पनि अब भुन्टीलाई माइततिर पठाउनुपर्छ भनेपछि तर दर्शकबिन भूपेन्द्रले भने माइत पठाउनु हुँदैन यस्तो अवस्थामा अहिले भुन्टीको मानसिक तनाव बिग्रिएको छ अब पागलखानामा लगेर राखिदिन्छु भनेर उनीहरूको सल्लाह हुन्छ र दर्शकबिन अन्तिममा भने भूपेन्द्रले भुन्टीलाई समातेर पागलखाना लगिरहेको बेला उता टोकलेले र टोकले कि श्रीमती पूर्णिमा पुगिहाल्छन् दर्शकबिन उनले भने के गरेको ज्वाइँ साहब मेरी बहिनीलाई कहाँ लिन लागेको भनेर सोद्धा भूपेन्द्रले भने म चाहिँ अब भुन्टीलाई पागलखानामा हाल्दैछु भनेर भनेपछि त्यतिकैमा सिरियल सकेको थियो दर्शकबिन बरु पागलखानामा हाल्नुभन्दा हाम्री बहिनीलाई भने गाउँतिर लग्छौँ भनेर अब आउने भागमा भने टोकले आफ्नो बहिनीलाई गाउँतिर पुगाएको देख्न पाइनेछ दर्शकबिन हजुरहरू के चाहनुहुन्छ अब भुन्टीले गाउँमा गएर बस्नुपर्छ भन्न चाहनुहुन्छ भने फेरि च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै बिदा माग्छु हस् धन्यवाद